तर मृत्युदर त बढेको बढै छ नि गुल्मी दरबार गाउँपालिकामा। खास गाउँपालिकाले के रोमितै हेरेको हो कि कसो हो? नेपाल सरकारको अवस्था पनि त्यस्तै छ, जनताको पीडा अर्कातिर छ भने यहाँ सुनवाई कसैको कहीँ कतैबाट हुँदैन। यस्तै एउटा उदाहरणीय संस्था छ युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब, जो गुल्मी दरबार गाउँपालिका 6 र 7 मा छ। त्यसै गरी दरबार देउराली दर्शन सेवा समाज छ। अहिले हामी त्यो व्यवस्थापनको लागि 50,000 रुपैयाँ सहयोग गर्दैछौँ। दर्शक महानुभाव, युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब त्यसै गरी दरबार देउराली दर्शन सेवा समाजद्वारा सङ्कलित रकम हो यो। सुविधासहितको एम्बुलेन्स मार्फत भरतपुर हस्पिटल लगेर उपचार गराउनु भएको हो। उहाँ पछि गएर क्रिटिकल कन्डिसन आयो कोभिड। हामी रमिता हेर्ने भन्दा पनि कसरी नियन्त्रण गर्नुपर्छ भनेर हरेक भूमिकामा चाहिँ क्रियाशील भएका छौँ। रुगाखोकीले ग्रसित छ गाउँ गाउँमा। अब हजुरले भन्नुहुन्छ हामीले 24 घण्टा सेवा दिइरहेका छौँ, स्वास्थ्य कर्मीहरू खटाइरहेका छौँ भन्नुहुन्छ। कहाँ खटाउनु भयो खै? हामी त अहिलेसम्म देखेका छैन, मैले पनि देखेका छैन गाउँ गाउँमा। मैले गाउँ गाउँमा बुझेअनुसार बुवा आमाले पनि भनिरहनुहुन्छ, हामीलाई अहिलेसम्म कोही पनि आउनुभएको छैन एकपटक सोध्नको लागि। यो खास कुन माध्यमबाट हजुरले स्वास्थ्य कर्मीहरू सञ्चालन गरिरहनु भएको छ? सम्पर्क नगरेको कुरामा त म अलिकति त्यसमा समर्थन गर्न सक्दिनँ। किन यो महामारीमा गुल्मी दरबार गाउँपालिकाले के गरिरहेको छ? उहाँहरूलाई सुरक्षित किसिमले होम क्वारेन्टाइनमा राख्ने र होम क्वारेन्टाइनमा बस्न नसकेको मान्छेहरूलाई फेरि पालिकाको वडाहरूमा त्यो क्वारेन्टाइनमा ल्याउने किसिमले चाहिँ सहजीकरण गर्यो। सङ्क्रमित भएकाहरूलाई गाउँपालिकाले के निर्देशन दिएको छ? तपाईँले जसरी आश्वासन दिइरहनु भएको छ, तर नागरिकले प्रत्यक्ष सेवा चाहिँ पाएनन्, यो कस्तो महसुस गरिरहनु भएको छ? अस्पतालमा ल्याउनको लागि गाउँपालिकाले 3वटा निःशुल्क सवारी साधनको व्यवस्था गरेका छ। नागरिकले कुनै पनि शुल्क तिर्नु पर्दैन। गाउँ गाउँमा जानुहोस्, हामीलाई जनप्रतिनिधिले वास्तविक गरेनन् भन्ने यो गुनासो तपाईँ मान्नुहोस् कि यो सत्य नै हो? कतिको स्वीकार्नुहुन्छ? रेसुङ्गा नगरपालिका वडा नम्बर 13 मा पछिल्लो कोरोनाको अवस्था के छ? दुखेको घाउमा मलम थप्ने यो हेतुले अभियान सञ्चालन गरिरहनु हुने। दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। सार्थक मझेरी टिभी हेरिरहनु भएको छ। गुल्मीबाट मेरा क्यामेरा पर्सन दीपक टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु। यति बेला हामी गुल्मीमा छौँ। गुल्मीको यो माटोमा उभिरहँदा गुल्मी दरबार गाउँपालिकाबाट हामी यो कार्यपालिका अगाडिबाट बोलिरहेका छौँ। गुल्मीको अवस्था भन्नुपर्दाखेरि कोभिड-19ले विकराल रूप लिइरहेको अवस्था छ। दर्शक महानुभाव, यति भन्छु, अत्यावश्यक काम बाहेक तपाईँ बाहिर ननिस्कनुहोस्, घरभित्रै बस्नुहोस्। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू अपनाएर आफ्नो स्वास्थ्यको ख्याल गर्दै घरभित्रै सुरक्षित रहौँ। बाँचियो भने अवश्य पनि भोलिका दिनमा हरेक कामहरू सम्भव छ। तर लागिहाल्यो भने अहिले नयाँ भ्यारिएन्ट सहितको कोरोना भाइरसले हामीलाई जीवन लीला समाप्त पारिदिएका धेरै उदाहरणहरू छन्। तसर्थ यो हेरेर भए पनि तपाईँ घरभित्रै बस्नुहोस्। यति बेला हामी यसर्थ पनि यहाँ आएका छौँ, सामान्य उपचारसम्म नपाएर बिरामी थला थला परेर जीवन त्याग गर्नुको पीडा पनि एकातिर छ भने हुने खानेहरूका लागि त केही छैन, जति पनि छ। तर हुँदा खानेहरूले अहिले यति बेला दुःख पाइरहेको अवस्था पनि छ। नेपाल सरकारको अवस्था पनि त्यस्तै छ, जनताको पीडा अर्कातिर छ भने यहाँ सुनवाई कसैको कहीँ कतैबाट हुँदैन। गाउँपालिकामा गुल्मी दरबार गाउँपालिकामा के कस्तो छ भन्ने विषयमा पनि हामी यहाँ अलिकति बुझ्नेछौँ। स्वास्थ्य अवस्था के कसो छ भन्ने विषयमा पनि अलिकति बुझ्नेछौँ। र पहिलो विषय, हामी यो विशेष रिपोर्ट बनाइरहँदा त्यही सामान्य स्वास्थ्य उपचार नपाउनुको पीडामा मलम थप्नको निमित्त यस्ता गाउँ गाउँमा धेरै संस्थाहरू छन् जो मनकारी दर्शक पनि हुनुहुन्छ। उहाँले विदेशबाट आफूले कमाएको पैसा पठाउनुहुन्छ, गरिब निमुखाहरूको लागि चुलो बाल्नको निमित्त भनेर पठाउनुहुन्छ, स्वास्थ्य उपचार गर्नको निमित्त भनेर पठाउनुहुन्छ। हो, त्यही रकमसहित विभिन्न सङ्घ संस्थाहरूलाई विश्वास गरेर पठाउनुहुन्छ। यस्तै एउटा उदाहरणीय संस्था छ युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब, जो गुल्मी दरबार गाउँपालिका 6 र 7 मा छ। त्यसै गरी दरबार देउराली दर्शन सेवा समाज छ, जो विभिन्न देशमा छरिएर रहेर पनि आफ्नो जन्मभूमिलाई माया गर्दै यहाँसम्म पैसा पठाउनुहुन्छ र त गरिबका चुला बोलेका छन्, निमुखाका चुला बोलेका छन्, उपचार गर्न नपाउनेले उपचार गर्न पाएका छन्। हामीसँग यति बेला गाउँपालिकाबाट हुनुहुन्छ, त्यसै गरी वडाबाट हुनुहुन्छ र युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबबाट पनि हुनुहुन्छ। यति बेला हामी युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबका अध्यक्ष इन्द्र थापा पनि हुनुहुन्छ हामीसँग। उहाँसँग छोटो हामी संवाद गर्छौँ अनि त्यस पश्चात हामी विषयवस्तुलाई अगाडि बढाउँछौँ। नमस्कार, स्वागत छ। हजुर नमस्कार, धन्यवाद। खास आज यहाँ के हो? यो हामीले गुल्मी दरबार गाउँपालिकाभित्र अहिले कोभिडको सङ्क्रमण अत्याधिक रूपमा बढिरहेको
र हाम्रो गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7मै हामीले दुर्घटनाहरू बेहोरिसकेको अवस्था रह्यो। हामीले गुल्मी दरबार गाउँपालिकाको एउटा आइसोलेसन निर्माण गरिसकेको अवस्थामा हाम्रो गाउँबाट यो गुल्मी दरबार गाउँपालिकाको आइसोलेसनमा बस्दै गर्दा पर्याप्त सुविधा नपुगेर उपचार गर्न गएको बिरामीको मृत अवस्था फेला पार्नु पर्यो। यसरी कसरी पनि अलपत्र मर्नु नपरोस्, अकालमा ज्यान गुमाउनु नपरोस्। गाउँपालिकाले आफ्नो ढङ्गले आइसोलेसन निर्माण गरेको छ, आफूले सक्ने जतिको व्यवस्थापन गरेको छ र पनि केही कुराहरू अपुग भएका होलान्। ती अपुग भएका कुराहरूलाई व्यवस्थित ढङ्गले त्यो आइसोलेसनलाई राम्रो बनाएर अकालमा कसैको ज्यान जान नपर्ने स्थितिको सिर्जना गरोस् भनेर हामीले यो लक्जमबर्गमा हुने हाम्रो समाजसेवी दाइ सोमान सिंह बस्नेतज्यूले त्यहाँका यो हाम्रो नेपालबाट लक्जमबर्गमा बस्ने आफूले सम्पर्क गर्न सक्ने साथीहरूसँगबाट केही रकम सङ्कलन गरेर हामीलाई पठाउनु भएको थियो। दरबार देउराली दर्शन सेवा समाजको मार्फतबाट युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबले कम्तीमा त्यहाँका यो अहिले कोरोनाको व्यवस्थापनका कुराहरूलाई अलि बढी ध्यान दिएर हामी सहयोग गर्छौँ, तपाईँहरू त्यहाँको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो र सोही रकम आज हस्तान्तरण गर्नको लागि हामी गाउँपालिकामा उपस्थित छौँ। कति रकम हस्तान्तरण? हामी आज यहाँ यो आइसोलेसनलाई व्यवस्थापन गर्नको लागि 50,000 रुपियाँ नगद हामी प्रदान गर्दैछौँ र त्यही आइसोलेसनमा अक्सिजनको अभाव नहोस् भनेर हामीले यही युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबको मार्फतबाट एउटा अभियान सञ्चालन गरेका छौँ। सो अभियानमा पनि त्यही संस्थाबाट विभिन्न शीर्षकहरूमा गरेर झन्डै 2 लाख बराबरको उहाँहरूले संस्थागत रूपले सहयोग गर्दै हुनुहुन्छ र 1 लाख रुपियाँ व्यक्तिगत रूपमा सहयोग गर्दै हुनुहुन्छ। हामीले त्यही अभियान अन्तर्गत अक्सिजन कन्सन्ट्रेटर मेसिन किनेर त्यसको पैसा हामीले पठाइसकेका छौँ। यता उठाउने क्रम पनि जारी छ र त्यो गाउँपालिकामा अहिले हस्तान्तरण गर्नेछौँ। अब आजको 1-2 दिनमा हामी गाउँपालिकासित समन्वय गरेर सँगै गाउँपालिकाले छुट्टै उहाँहरूले नै बताउनु होला कति मेसिन मगाउँदै हुनुहुन्छ, हामी पनि त्यसमा एउटा थप मेसिन उपलब्ध गराउँ। अक्सिजनको अभावका कारण, बेडको अभावका कारण कसैले ज्यान गुमाउनु नपरोस् भनेर त्यो अभियान पनि चलाएका छौँ र अहिले हामी त्यो व्यवस्थापनको लागि 50,000 रुपियाँ सहयोग गर्दैछौँ। दर्शक महानुभाव, ध्यान आकर्षण गराउन चाहन्छु, हामीले यो कार्यक्रम आयोजना गर्दाखेरि हामी सामाजिक दूरी, स्वास्थ्य सम्पूर्ण मापदण्ड पुरा गरी मात्र धेरैजना भेला नभइकन हामीले सञ्चालन गरिरहेका छौँ। हामी रकम हस्तान्तरणतर्फ लाग्छौँ। कृपया युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब र दरबार देउराली दर्शन सेवा समाजद्वारा हस्तान्तरण गर्नुभएको छ 50,000 र समाजसेवामा निरन्तर लागिरहनुहोला। युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब र दरबार देउराली दर्शन सेवा समाजले विभिन्न सामाजिक कामहरू गरिरहेको छ। भर्खर मात्र गुल्मी दरबार गाउँपालिकामा कोरोना रोकथामको लागि भनेर 50,000 हस्तान्तरण गरिसकेको छ भने फेरि नेपाल पत्रकार महासङ्घ गुल्मीले पनि अक्सिजन प्लान्ट अभियान चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। विभिन्न सङ्घ संस्था र मनोकारी दर्शक महानुभावले दिइरहनु भएको छ र यो पनि सम्भव हुन्छ। नेपाल पत्रकार महासङ्घ गुल्मीलाई पनि विशेष धन्यवाद र हामी केही रकम हस्तान्तरण गर्दैछौँ। युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबका अध्यक्ष इन्द्र थापा पनि हामीसँग हुनुहुन्छ। दर्शक महानुभाव, युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब त्यसै गरी दरबार देउराली दर्शन सेवा समाजद्वारा सङ्कलित रकम हो यो र नेपाल पत्रकार महासङ्घ गुल्मीले चालेको यो अभियानमा हामी पनि एक थोपा मिसाउन सकिन्छ कि भन्ने हेतुले यो रकम हस्तान्तरण गरेका छौँ र लोकदोहोरी प्रतिष्ठान गुल्मी जिल्ला कार्य समिति पूर्व अध्यक्षज्यूलाई हामीले चेक हस्तान्तरण गरिसकेका छौँ भने उहाँ लोकदोहोरी प्रतिष्ठान मार्फत नेपाल पत्रकार महासङ्घ गुल्मीको त्यो संस्थामा डिपोजिट हुन्छ र सहयोगी मनलाई धेरै धेरै धन्यवाद र विभिन्न देशमा छरिएर क्लबको प्रतिनिधित्व गर्दै आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँलाई शुभकामना व्यक्त गर्दै र गरिब निमुखाको लागि दरिलो खम्बा भनेर उभिनु होला। यति बेला हामीसँग हुनुहुन्छ गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य इन्चार्ज हुनुहुन्छ नारायण अर्याल हुनुहुन्छ, स्वागत छ। धन्यवाद। पछिल्लो कोरोनाको अपडेट बताइदिनुहोस् न। अहिले हामी कहाँ सक्रिय सङ्क्रमित
98 जना हुनुहुन्छ। सबै होम आइसोलेसनमा बसिरहनु भएको अवस्था छ। त्यसमध्ये एकजना जिल्लामा उपचार गरिरहनु भएको छ, एकजना जिल्ला बाहिर उपचार गराइरहनु भएको छ भने अन्य होम आइसोलेसनमा हुनुहुन्छ र हामीले नियमित सम्पर्क गरिरहेका छौँ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। जसमध्ये 55 जना व्यक्तिहरू आज 10 दिन पुग्दैछ। सम्भवतः भोलि उहाँहरूलाई हामी होम आइसोलेसनबाट डिस्चार्ज गर्ने कार्यक्रम तय गर्दैछौँ। तर मृत्यु दर त बढै छ नि गुल्मी दरबार गाउँपालिकामा। खास गाउँपालिकाले के रोमितै हेरेको हो कि कसो हो? गुल्मी दरबार गाउँपालिकामा कोभिडको कारणले 2 जनाको ज्यान गएको अवस्था हो। एकजना हामीले प्रेषण गऱ्यौँ, यहाँ ल्याएर आइसोलेसनमा राखिसकेपछि उहाँको अक्सिजन लेभल जब घट्ने सम्भावना देख्यौँ हामीले तुरुन्तै रेफर गऱ्यौँ। अनि उहाँहरूले विशेष सुविधासहितको एम्बुलेन्स मार्फत भरतपुर हस्पिटल लगेर उपचार गराउनु भएको हो। उहाँ पछि गएर क्रिटिकल कन्डिसन आयो, कोभिड निमोनिया भयो र उसको कोभिड निमोनियाको कारणले भेन्टिलेटरमा उहाँको ज्यान गयो भने एकजना 82 वर्षको बुवा हुनुहुन्थ्यो। उहाँलाई कोभिड लाग्यो। त्यसपछि उहाँलाई तमघस अस्पताल प्रेषण गरिएको थियो। अनि अब पछि उहाँलाई पनि बचाउन सकिएन। यद्यपि त्यसबाहेक कोभिडकै कारणले ज्यान गएको अवस्था छैन। तर चुनौतीको कुरा के छ भन्दा नागरिकहरूले कोभिडको चिन्ह तथा लक्षण देखिसकेपछि तत्काल हामीले जुन पिसिआर परीक्षणको दायरा बढाइरहेका छौँ त्यसमा सहभागी अझै पनि हुनुभएको छैन। हामी रमिता हेर्ने भन्दा पनि कसरी नियन्त्रण गर्नुपर्छ भनेर हरेक भूमिकामा चाहिँ क्रियाशील भएका छौँ। स्वाब सङ्कलन गर्दै गर्दाखेरि स्वास्थ्य सेवा दिँदै गर्दाखेरि गाउँ गाउँमा मान्छेले खास टेरेनन् कि स्वास्थ्य मापदण्ड पुरा नगरिकन हिँड्ने, मास्क पनि नलाइकन हिँडेको अवस्था छ गाउँ गाउँमा। रुगाखोकीले ग्रसित छ गाउँ गाउँमा। अब हजुरले भन्नुहुन्छ हामीले 24 घण्टा सेवा दिइरहेका छौँ, स्वास्थ्य कर्मीहरू खटाइरहेका छौँ भन्नुहुन्छ। कहाँ खटाउनु भयो खै? हामी त अहिलेसम्म देखाएको छैन। मैले पनि देखाएको छैन गाउँ गाउँमा। मैले गाउँ गाउँमा बुझेअनुसार बुवा आमाले पनि भनिरहनुहुन्छ हामीलाई अहिलेसम्म कोही पनि आउनुभएको छैन एकपटक सोध्नको लागि। यो खास कुन माध्यमबाट हजुरले स्वास्थ्य कर्मीहरू सञ्चालन गरिरहनु भएको छ? हामी कोभिड डायग्नोसिस भएका हरेक बिरामीको फोन नम्बर गाउँपालिकाको एक्सेल सिटमा हामीले गुगल अपडेट गरेर तयार गरेका छौँ। बिरामी सम्बन्धित वडामा हुने बित्तिकै त्यहाँको स्वास्थ्य कर्मीले फोन गर्ने गरी एक्सन टिम तयार गरेका छौँ। र यो सम्पर्क नगरेको कुरामा त म अलिकति त्यसमा समर्थन गर्न सक्दिनँ। किन भन्दा म आफैले पनि 10 दिनको ड्युरेसनमा एक दिन न एक दिन म आफूले पनि फोन गर्ने गरेको छु। कुनै व्यक्तिहरूलाई फोन स्विच अफ अथवा नम्बर गलत दिएको कारणले सम्पर्क हुन नसकेको होला। कोभिड-19 मात्र होइन, यो गाउँपालिकामा आइपर्ने जस्तोसुकै समस्याहरू समाधान गर्नको लागि पनि हामी स्थानीयवासी नै सक्षम हुनेछौँ। त्यसको लागि सम्पूर्ण सङ्घ संस्थाहरूलाई आवश्यक सहयोग समन्वय गरिदिनका लागि हार्दिक अपील गर्छु। थ्याङ्क यू सो मच। दर्शक महानुभाव, गुल्मी दरबार गाउँपालिका चारपाला चौकी इन्चार्ज असै साहबको पनि कोभिड-19बाट निधन हुन पुगेको छ। गुल्मी दरबार गाउँपालिका त्यसै गरी सार्थक मजेरी टिमको तर्फबाट मृतकप्रति हार्दिक श्रद्धाञ्जली, गहिरो समवेदना प्रकट व्यक्त गर्दछौँ र जति पनि कोभिडबाट ज्यान गुमाइरहनु भएको छ उहाँहरूप्रति पनि गहिरो समवेदना प्रकट गर्दछौँ। युनाइटेड हेल्थ एन्ड फिटनेस क्लब गुल्मी दरबार गाउँपालिका लगायत सार्थक मजेरी टिमको तर्फबाट र जति पनि अहिले सङ्क्रमित भइरहनु भएको छ, उपचाररत हुनुहुन्छ, उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्दछौँ। गुल्मी दरबार गाउँपालिकामा के कस्तो भइरहेको छ त्यो विषयमा पनि हामी बुझ्नेछौँ र हामीसँग प्रशासकीय अधिकृत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। लक्ष्मण पण्डे, म प्रमुख प्रशासक गुल्मी दरबार गाउँपालिका। यो महामारीमा गुल्मी दरबार गाउँपालिकाले के गरिरहेको छ? विशेष गरी अहिले यो पछिल्लो चरणमा दोस्रो भेरिएन्टको कोभिड-19 सङ्क्रमण फैलिरहेको छ। यो हाम्रो गुल्मी दरबार गाउँपालिका पनि यसको उच्च जोखिम देखिएको हुनाले
हामी आफ्नो नागरिकहरूलाई स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनको लागि गाउँपालिकाबाट सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो। त्यस्तै हामी सबै वडाहरूमा एउटा वडा स्तरीय समन्वय समिति गठन गर्न लगाएर त्यो वडा स्तरीय समन्वय समिति मार्फत सचेतना अभियान सञ्चालन गर्नुपर्ने देखिएको हुँदा त्यो सचेतना अभियान सञ्चालन गरियो। त्यस्तै हामी बाहिरबाट आएको नागरिकहरू, त्यस्तै अहिले सङ्क्रमणको जोखिम भएका ठाउँबाट आएको नागरिकहरूको लगत सङ्कलन गरी उहाँहरूलाई सुरक्षित किसिमले होम क्वारेन्टाइनमा राख्ने र होम क्वारेन्टाइनमा बस्न नसकेको मान्छेहरूलाई फेरि पालिकाको वडाहरूमा तोकेको क्वारेन्टाइनमा ल्याउने किसिमले चाहिँ सहजीकरण गर्यो र अहिले सबै नागरिकहरू चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो। त्यसपछि हामी सङ्क्रमणलाई कस्तो अवस्था छ भनेर हामी सबै वडाहरूमा सङ्क्रमणको चेकजाँच गर्नको लागि हामी PCR परीक्षणको लागि सबै वडाहरूमा गयौँ। सम्भवतः हामी गुल्मी जिल्लाको सबै स्थानीय तहहरूमा सबैभन्दा धेरै चाहिँ परीक्षण हामीले गाउँपालिकाबाट गराएको छौँ। सङ्क्रमित भएकाहरूलाई गाउँपालिकाले के निर्देशन दिएको छ? सङ्क्रमित भएकाहरूलाई हामी निरन्तर हाम्रो स्वास्थ्य कर्मीहरू उहाँसँग निगरानीमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा केही समस्या आउन बित्तिकै हामीले सम्पर्क गर्नु भनेर हामीले उहाँहरूको मोबाइल नम्बरमा हाम्रो नम्बर पनि दिएको छौँ र हाम्रो यदि त्यस्तो सङ्क्रमित भइहाल्यो भने के गर्छ गाउँपालिकाले? एक्ज्याक्ट सरल भाषामा बताइदिनुहोस्। सङ्क्रमित हुनुभयो भने हामीले गाउँपालिकाले निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। त्यो एम्बुलेन्सबाट हामी गाउँपालिकाको आइसोलेसनमा ल्याएर हाम्रो प्रारम्भिक उपचार गर्ने र त्यसपछि हाम्रो आइसोलेसनमा स्वास्थ्यकर्मीले चेकजाँच गरिसकेपछि यहाँ उपचार हुन नसक्ने अवस्था भयो भने हामी जिल्लामा पठाउँछौँ। जिल्लाबाट पनि उपचार हुन नसक्ने भयो भने त्यो अनुसार जिल्लाले चाहिँ सम्बन्धित ठाउँमा रिफर गर्ने व्यवस्था चाहिँ मिलाएको छौँ। गाउँ गाउँमा सुत्केरी तथा वृद्धहरू ग्रसित हुनुभएको छ। रुगाखोकी, सामान्य ज्वरो पनि नहोला, कोभिड त नहोला, तर पनि ग्रसित हुनुभएको छ। तपाईँले यसरी भनिरहने तर प्रत्यक्ष सेवा त पाएनन् नि त। तपाईँले जसरी आश्वासन दिइरहनु भएको छ तर नागरिकले प्रत्यक्ष सेवा चाहिँ पाएनन्, यो कस्तो महसुस गरिरहनु भएको छ? नागरिकको सबभन्दा नजिकको स्थानीय सरकार भनेको वडा कार्यालय हो। वडा कार्यालय मार्फत चाहिँ हामी वडा अध्यक्षज्यू र त्यहाँको जनप्रतिनिधिहरूले को सङ्क्रमित हुनुहुन्छ, लक्षण देखेको व्यक्ति को हुनुहुन्छ उहाँहरूको निगरानी राख्ने र उहाँहरूलाई परीक्षणको लागि हाम्रो गौडाकोटमा रहेको कोभिड अस्पतालमा ल्याउनको लागि गाउँपालिकाले 3वटा निःशुल्क सवारी साधनको व्यवस्था गरेका छ। नागरिकले कुनै पनि शुल्क तिर्नु पर्दैन। निःशुल्क रूपमा हामी परीक्षण गर्ने अनि सम्बन्धित ठाउँमा उहाँलाई पठाउने, फेरि सदरमुकाममा जानु पर्यो भने पनि हामी निःशुल्क रूपमा यातायातको व्यवस्था मिलाएको छौँ र लक्षण देखेको नागरिकहरू स्वतः आफू पनि सम्पर्कमा आउनु पर्यो। तर हाम्रो वडामा नजिकको वडा कार्यालयमा उहाँहरूले सम्पर्क गर्नको लागि म तपाईँको सञ्चार माध्यमबाट पुनः अनुरोध गर्न चाहन्छु। गाउँपालिकाले ओडालाई भन्ने, ओडाले ओडाइबाट हराउने, यही त होला नि? किन नागरिकको नजिकको स्थानीय सरकार भनेको वडा कार्यालय हो भने वडा कार्यालयबाट त्यहाँको जनप्रतिनिधिज्यूहरूले नागरिकलाई सचेतना गर्नुभएको छ। पालिकाको तर्फबाट पनि हामी सचेतना गरेका छौँ। हामी आफै पनि गाउँपालिकाको तर्फबाट सम्पूर्ण वडाहरूमा गएर सचेतना अभियान सञ्चालन गरेका छौँ। अधिकांशको गुनासो के छ भने यहाँ कोही पनि आउनु भएन, कसैले सोधपुछ गर्नु भएन। यो सत्य नै हो। यदि तपाईँ जानुहोस्, गाउँ गाउँमा जानुहोस्, हामीलाई जनप्रतिनिधिले वास्तविक गरेनन् भन्ने यो गुनासो तपाईँ मान्नुहोस् कि यो सत्य नै हो? कतिको स्वीकार्नुहुन्छ? हाम्रो जनसङ्ख्या 25,000 जनसङ्ख्या छ गाउँपालिकाको। सबै नागरिकहरूसँग जनप्रतिनिधि नपुग्न पनि सक्नुहुन्छ। हामी प्रत्येक गाउँपालिकाको हामीसँग 5600 घरधुरी छ। 5600 घरधुरीमध्ये 4200 घरधुरीमा परीक्षण गराउनु होला, सतर्क रहनु होला र समस्या भयो भने यति नम्बरमा सम्पर्क गर्नु होला भनेर नागरिकलाई SMS पनि पठाएको छौँ। त्यो SMS चाहिँ हाम्रो डेलिभर भयो कि भएन भनेर पनि हामी परीक्षण गरेका छौँ। सबैमा SMS पनि गएको छ। त्यसलाई मनन गर्दै नागरिकहरू पनि आफ्नो वडाको जनप्रतिनिधिसँग नागरिकहरू पनि आफै घचघचाएर जनप्रतिनिधिलाई जन उत्तरदायी बनाउनको लागि नागरिकको पनि महत्त्वपूर्ण भूमिका भएको हुनाले नागरिक, तपाईँहरू, सङ्घ संस्थाहरू, सञ्चारकर्मीहरूले हाम्रो जनप्रतिनिधिहरूलाई घर बचाउनको लागि र हामीलाई पुनः घर बचाउनको लागि नागरिकहरूलाई जागरुक बनाउनको लागि एउटा अभियान सञ्चालन गर्नुपर्ने देखिएको छ। समाजमा गुनासो आयो र कोही पीडित हुनुभयो भने यही माध्यमबाट पनि हामी सिधै गाउँपालिकामा आयो भने पनि ध्यानाकर्षण पक्कै पनि गाउँपालिकाको हुन्छ नि? एकदम हुन्छ। हामी सुनवाई गर्छौँ र नागरिकहरूलाई सहजताको लागि हामी निःशुल्क रूपमा सवारी साधनको पनि व्यवस्था मिलाएको छौँ। त्यसकारण आफूलाई सङ्क्रमणको कुनै लक्षण देखियो भने यो रोकथाम नियन्त्रणको लागि नागरिकहरू आफै सचेत भई आफ्नो सम्बन्धित वडाको स्वास्थ्यकर्मीसँग, वडाको जनप्रतिनिधिसँग सम्पर्क गरी हामीले उपलब्ध गराएको सवारी साधनमा सम्पर्क गरी 24 घण्टा हामी उहाँहरूलाई सवारी साधनको चाहिँ व्यवस्था गरेका छौँ र हाम्रो संस्थामा आएर, गाउँपालिकामा आएर, त्यस्तै जिल्लामा गएर परीक्षण गराउन सक्नुहुन्छ र आफू स्वास्थ्य सचेतनापूर्वक रहेर स्वास्थ्य सुरक्षा सतर्कता अपनाई यो कोभिड सङ्क्रमण रोकथाम नियन्त्रणको लागि गाउँपालिकाको अभियानलाई चाहिँ सघाउनको लागि म पुनः अनुरोध गर्न चाहन्छु। गाउँपालिकाले हेरेन, जनप्रतिनिधिले हामीलाई हेरेनन् भनेर गुनासो गर्नेहरूको लागि कसरी मेटाउनुहुन्छ? गाउँपालिकाले हेरेन भन्ने कुरा चाहिँ यो निराधार हो। गाउँपालिकाले हेरेको छ। नागरिकहरूको स्वास्थ्य सुरक्षा सतर्कताको लागि अहिले हामी गाउँपालिकाको कर्मचारी, जनप्रतिनिधिहरू 24 घण्टा अहोरात्र खटेका छौँ। हामीले गाडीको व्यवस्था मिलाएको छौँ। 10 बेडको हामी आइसोलेसन कक्ष निर्माण गर्दैछौँ। 5 बेडको अहिले हामी सञ्चालनमा छ। त्यसपछि हामी थप नागरिकहरूको स्वास्थ्य सुरक्षाको लागि 3 थान कन्सन्ट्रेटर पनि, हाम्रो अक्सिजन कन्सन्ट्रेटर गाउँपालिकामा
आजभोलिमा हामी ल्याइदिन्छौँ। यसैमा हाम्रो एउटा युनाइटेड हेल्थ एन्ड फिटनेस क्लबले पनि हामीलाई एउटा अक्सिजन कन्सन्ट्रेटर चाहिँ दिने भन्नुभएको छ। 4वटा अक्सिजन कन्सन्ट्रेटर, 5वटा हामीसँग अक्सिजन सहितको बेडहरू छ र थप बेड पनि हामी व्यवस्थापन गरेका छौँ। त्यसकारण गाउँपालिकामा आफूलाई घरमा आइसोलेटेड भएर बस्न समस्या भयो भने गाउँपालिकाले कोभिड अस्पताल बनाएको छ, त्यो अस्पतालमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवामा निरन्तर लागिरहनु भएको छ, लाग्दै गर्नुहोला। धन्यवाद तपाईँलाई र तपाईँको मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, हामीसँग प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे हुनुहुन्थ्यो, उहाँसँग पनि हामी केही विशेष कुराकानी गऱ्यौँ र यतिन्जेल हेर्नुभयो। यहाँलाई धन्यवाद। स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला, घरभित्रै रहनुहोला, अत्यावश्यक काम बाहेक तपाईँ बाहिर ननिस्कनुहोला। तपाईँ सुरक्षित रहन हामीले मद्दत गर्छौँ, हामी सुरक्षित रहन तपाईँले मद्दत गर्नुहोस्। घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस्, नमिठो खाएर भए पनि घरभित्रै बस्नुहोस्, बाहिर ननिस्कनुहोस्। हामी पछाडि धेरैजना हुनुहुन्छ, तसर्थ यही सम्झिनुहोस्, घरभित्रै बस्नुहोस् भन्दै यतिन्जेल हेर्नुभयो। यहाँलाई धन्यवाद। क्यामरामा मिठो साथ रह्यो दीपक टन्डनलाई पनि धेरै धेरै धन्यवाद दिँदै गुल्मीबाट म प्रकाश टन्डन ओजेल पनि आगे चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्, स्वास्थ्य रहोस्। Peace.